दर्शकवृन्द, अनुदानको मल खरिदका लागि बजेटले 11 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। दर्शकवृन्द, किसानहरूले जुन किसिमले रोपाइको समयमा मल नपाउने समस्या पनि रहेको छ, आगामी दिनमा पनि अब केही समयपछि नै कृषकहरूलाई मलको आवश्यकता पनि पर्ने देखिएको छ। दर्शकवृन्द, यसैगरी जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत खेतीयोग्य जमिन सिँचाइको लागि साना ट्युबलेट तथा राष्ट्रिय गौरवका सिँचाइ आयोजनाका लागि 2 अर्ब 32 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। कृषकहरूले सिँचाइको लागि पनि समस्या भोग्दै आएका थिए। दर्शकवृन्द, यसैगरी जुन चालु आर्थिक वर्षको भन्दा यो सिँचाइको लागि अलिकति कम पनि रहेको छ रकम। चालु आर्थिक वर्षमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि 34 अर्ब 80 करोड रुपैयाँ विनियोजन पनि गरिएको छ। यसैगरी दर्शकवृन्द, यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अर्थशास्त्री रुद्रप्रसाद घिमिरे। यहाँलाई स्वागत छ। हजुर, नमस्कार। भर्खरै मात्र आगामी आर्थिक वर्षको बजेट विनियोजन पनि भएको छ। यहाँले बजेट कतिको आशावादी देख्नु भएको छ? हो, अहिले अब सरकारको यो बजेटमा त्यस्तो निराशा हुनुपर्ने अवस्था त थिएन, तर सरकारलाई भनौँ अथवा हामी सिङ्गो मुलुक सिङ्गो विश्वलाई नै अहिले यो कोरोना महामारीको जुन समस्या आयो त्यसले गर्दाखेरि मात्रै अलिकति निराशा हुनुपर्ने अवस्था जस्तो भएको हो। तर केही मनोविज्ञानहरू पनि यसमा छन्। तर पनि हामी के आश्वासित हुन सक्छौँ भने सरकारको जुन किसिमको लक्ष्य छ त्यो लक्ष्य पुरा नहुनुमा सरकारको दोष चाहिँ हुन सक्दैन। तर केही यस्ता क्षेत्रहरू, हाम्रा क्षेत्रहरू छन्, विषयहरू छन्, इस्युहरू छन्। ती इस्युहरूको अहिलेसम्म पनि चाहिँ समाधान हुन नसक्नु चाहिँ हाम्रो लागि चाहिँ समस्या हो। सरकारले आफ्नो पाटोबाट गर्नुपर्ने जुन हरेक वर्ष चाहिँ उसले आफ्नो आयको विवरण, खर्चको विवरण त्यसलाई वितरण गर्ने कुराहरूमा राम्ररी लक्ष्यमुखी नै गरेको छ। तर समस्या कहाँनिर छ भन्नुहुन्छ भने जस्तो कृषि क्षेत्रको समस्या भयो, त्यस्तै स्वास्थ्य क्षेत्रको समस्याहरू भए, त्यस्तै लगायत अब व्यापारका कुराहरू भए, संसाधनको व्यवस्थापन देशभित्र कसरी गर्ने, बाहिर कस्तो व्यवस्थापनलाई मात्रै पठाउने, यी कुराहरू चाहिँ अझै पनि हामीसँग सफल कार्यान्वयन हुन सकेका छैन। यो कुरामा निकै राम्रोसँगले सरकारी कोअर्डिनेसन र अलिकति सरकारी नियन्त्रण हुन सक्यो भने चाहिँ सबै क्षेत्रमा एउटा चाहिँ राजस्व उठाउने कुरादेखि लिएर राजस्वलाई समग्र रूपमा समान रूपमा चाहिँ वितरण गर्ने कुरादेखि लिएर र गरिबी घटाउने, भनौँ न बेरोजगारी घटाउने, यी कुराहरू र भनौँ न लक्ष्य प्राप्ति गर्ने भनेको विशेष गरी हरेक देशको चाहिँ आर्थिक वृद्धि। जस्तो हाम्रो के थियो भन्दाखेरि यो 2020मा होइन 2020मा सम्ममा चाहिँ हाम्रो चाहिँ 7% ग्रोथलाई चाहिँ राख्ने, योसम्म चाहिँ कायम गर्ने भन्ने थियो। तर अब त्यो चाहिँ सरकारलाई गाह्रो पर्छ, किनभने सरकारले पनि भनिसक्यो अब 2.3% सम्मको मात्रै हो भन्ने कुरा छ। त्यसले गर्दाखेरि अबको समस्या चाहिँ सरकारले कसरी चाहिँ समाधान गर्नतिर लाग्छ भन्ने कुरा हो। केही कुराहरू सरकारका प्रोजेक्टहरू पनि आउलान्, किनभने अब यिनै घोषित कार्यक्रमहरू मात्रै सफिसियन्ट हुँदैन। जुन कोरोनाको जुन प्रभाव पार्ने दायरा छ त्यो एकदमै खुल्ला छ र कसैले पनि भन्न सकिँदैन कि भविष्यमा अब चाहिँ कोरोना चाहिँ तुरुन्तै नियन्त्रणमा आउँछ अथवा चाहिँ यसले चाहिँ आर्थिक क्षेत्रलाई असर पार्दैन, यो चाहिँ होइन। तर सरकारले एउटा चाहिँ के गर्न सक्ने अवस्था छ भनेदेखि तपाईको आन्तरिक जति उसका आर्थिक क्षेत्रहरू छन् ती क्षेत्रलाई चाहिँ एकदमै क्रियाशील बनाउनु पर्यो र भित्र गरेर चाहिँ भनौँ न आर्थिक क्षेत्रहरू जति छन् त्यो चाहिँ भित्री देशभित्रलाई नै पहिला चाहिँ चलायन बनाउने भयो भने चाहिँ सरकारबाट सबै पिपुलहरू आशावादी रहन सकिन्छ। हजुर, जस्तो यो अहिले बजेटले जुन किसिमले स्वास्थ्य क्षेत्रलाई पनि प्राथमिकता दिएर बजेट विनियोजन गरेको छ, के यो स्वास्थ्य क्षेत्रको लागि यो पर्याप्त देख्नुहुन्छ? के भन्नुहुन्छ यस विषयलाई? यो चाहिँ के छ भने सरकारलाई आइपरेको एउटा तुरुन्तै जुन समस्या छ कोरोनाको प्रभावबाट त्यो समस्यालाई समाधान गर्नको लागि त्यो समस्यासँग जुझ्नको लागि चाहिँ अहिले सरकारले एउटा बजेट विनियोजन गरेको छ र यो बजेटले स्वास्थ्य क्षेत्रको जुन प्राथमिकता हो दिनुपर्ने हो राज्यले त्यो चाहिँ प्राथमिकताको दायरा, प्राथमिकताको क्षेत्र र पुर्याउनु पर्ने जति पूर्वाधारहरू त्यो त अभाव नै छ।
तर पनि सरकारले जुन प्राथमिकता दिनुपर्छ यो अवस्थामा त्यो चाहिँ एउटा जनभावना अनुसार एउटा चाहिँ नि प्राथमिकता अनुसार नै आएको छ। र अबको दिनमा चाहिँ किनभने यो त अहिले तुरुन्तै भइपरि आएको केसलाई सरकारले चाहिँ नि एउटा सम्बोधन गर्यो, एउटा बजेटबाट सम्बोधन गर्यो, तर सरकारसँग क्षमता छ कि छैन त, त्यो खर्चलाई चाहिँ नि सही ठाउँमा सदुपयोग गर्न क्षमता छ कि छैन भन्ने कुराको ध्यान पनि सरकारी तौरबाटै जानुपर्छ। यसमा निजी क्षेत्रले समन्वय गर्ने काम त गरि नै हाल्छ, तर विशेष गरी चाहिँ सरकारसँग सफिसियन्ट अहिलेको नयाँ आएको प्रकोपको निराकरण गर्ने, जस्तो भनौँ न स्वास्थ्य कर्मीहरूको चाहिँ नि जस्तो बिमाको कुरा गरिराखेका छ उसले, त्यसको उहाँहरूको चाहिँ नि क्षमता अभिवृद्धि गर्ने कुरा होला, हस्पिटल स्थापना गर्ने कुराहरू छन्, क्वारेन्टाइन थप्ने कुराहरू छन्। यी कुराहरूलाई चाहिँ जुन जुन व्यवस्थापनको खाँचो छ त्यो चाहिँ सरकारले पुर्याउन सक्यो भने राजस्व यहाँबाट पनि चाहिँ सरकारले निर्माण गर्न सक्छ अथवा चाहिँ जेनेरेट गर्न सक्छ। यो चाहिँ एउटा सरकारको लागि राम्रो हुन सक्छ। हजुर, जसो यो विश्वभरि नै कोरोनाको महामारी फैलिरहँदा पनि नेपालमा बेरोजगारीको सङ्ख्या बढ्ने भनेर जुन किसिमले आकलन पनि गरिएको छ, 26 लाख पनि जुन यो गन्तीको हिसाबमा राख्दा पनि 26 लाख युवा बेरोजगार हुँदै पनि आकलन गरिएको छ होइन अबका दिनमा। यसको लागि जुन किसिमले बजेटले विनियोजन गर्यो, सम्बोधन गर्यो बेरोजगारी क्षेत्रको लागि, यसलाई चाहिँ कतिको तपाईँले यो निश्चित देख्नुहुन्छ, पर्याप्त कतिको छ त यो? हो, अब यो चाहिँ हाम्रो आजदेखिको समस्या होइन, यो चाहिँ धेरै अगाडिदेखिको समस्या हो। हामी कहाँ मानव संसाधन जुन छ त्यो संसाधनलाई देशभित्र चाहिँ प्रयोग गर्ने, त्यसलाई सदुपयोग गर्ने र देश बाहिर पनि सदुपयोग गर्ने भन्ने कुराहरू छन्। बाहिर गएर पनि सरकारलाई केही पक्षहरूमा घाटा छ, तर जब उनीहरूको चाहिँ नि जुन किसिमको अर्निङ्स हुन्छ गएर चाहिँ उनीहरूले काम गरेर जुन रेमिटेन्स चाहिँ पठाउँछन् त्यो कुराले ठुलो चाहिँ नि सरकारलाई सहायता पुगिरहेको थियो। अब त्यो चाहिँ नि अहिलेसम्मकोमा आउँदाखेरि 20% घटेको भन्ने कुरा छ। अझै यो बढेर गयो भने यसको चाहिँ अझ 40% सम्म घट्ने सम्भावना रहेको छ। अब यहाँ के छ भन्नुहुन्छ भने दुईटा पार्टहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। एउटा बाहिर गएको लेबरलाई यहाँ हामीले कसरी अब्जर्भ गर्ने, कसरी उत्पादनशील क्षेत्रमा परिचालन गर्ने, र दोस्रो चाहिँ हामीसँग एउटा हामीले अहिलेसम्म नहेरेको राष्ट्रिय स्तरमा पनि मलाई जहाँसम्म लाग्छ जति निकायहरू छन् उनीहरूले अध्ययन नगरेको नै जस्तो लाग्छ। हामीसँग थुप्रै चाहिँ अनौपचारिक चाहिँ श्रम हामीसँग छ। त्यो अनौपचारिक श्रम पनि हाम्रो देशको नागरिक भन्दा पनि विदेशी नागरिकहरू चाहिँ त्यहाँ देखिएका छन्। अब विदेशी नागरिकहरू विशेष गरी भारतबाट, बङ्गलादेशबाट र अन्य देशबाट चाहिँ आएर चाहिँ यहाँ काम गरिराखेका छन् भनेपछि हाम्रो देशभित्रै चाहिँ त्यो किसिमको सिप हाम्रो चाहिँ श्रमलाई प्रदान गर्ने र उताबाट आउने श्रमलाई चाहिँ नि सब्स्टिट्युट गर्ने हो भने एउटा पाटो चाहिँ हामी, किनभने इन्फर्मल लेबर त हामीसँग त ठुलो सङ्ख्यामा रहेछ, ठुलो चाहिँ आर्थिक लाभ दिइरहेको रहेछ भनेपछि हामीले के गर्न सक्नु पर्यो भनेदेखि हाम्रो बाहिर जाँदाखेरि जति क्यापिटल फ्लाइट हुन्छ त्यो रोक्ने प्रयास गर्नैपर्छ। र हामीले त्यो रोक्न प्रयास गर्नको लागि चाहिँ मुख्य चाहिँ हामीसँग के हुन्छ भने अहिले जति हाम्रो मिडल इस्ट र इन्डियामा गएका जति कामदारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नि अहिलेको सिप के हो, उहाँहरूले सिकेको कुरा के हो, त्यो कुरा कुन कुन क्षेत्रमा लगाउन सकिन्छ। जस्तो कृषि क्षेत्रमा चाहिँ लगाउन सकिन्छ होला, अथवा चाहिँ तपाईँको बिमा क्षेत्रमा लगाउन सकिएला, अथवा अरू क्षेत्रहरू छन् जस्तै तपाईँको उनीहरूले गरेका कामहरूको आधारमा चाहिँ नि जस्तो कुन मेसिनसँग काम गरे उनीहरूले, कुन मेसिनसँग उनीहरू फ्यामिलियर छन्, त्यो पनि उनीहरूलाई अटोमेसनसँग सम्बन्ध छन् भने त्यही किसिमको मेसिन्स पनि हामीले किन्न सक्छौँ। किनेर ल्याएर यहाँ चाहिँ उनीहरूलाई त्यही किसिमले चाहिँ काम दिन हामीले सक्नुपर्छ। त्यो राज्यले पनि अब 2 लाखको चाहिँ नि रोजगारी सिर्जना गर्ने भनेर यसपालि त बजेटै छुट्याइसकेको छ। त्यसैले सरकारको अभ्यासमा, सरकारको प्रयासमा एकदमै राम्रो छ। सरकारले यसलाई चाहिँ कार्यान्वयनको पार्टबाट चाहिँ बढी कोअर्डिनेसन गर्यो भने एकदमै प्रभावकारी हुन्छ। सरकारले बाहिर गएको श्रमहरू जो पढ्न गएका छन्, जसको आफ्नो क्षमताले गएका छन्, जसरी गएका छन्, उनीहरूले जुन भनौँ न अब 4 बिलियनसम्म 4 बिलियनसम्मको चाहिँ नि तपाईँको चाहिँ नि उनीहरूले चाहिँ नि देशलाई चाहिँ अहिलेसम्म पुँजी हस्तान्तरण गरिरहेका छन् होइन, त्यो क्यापिटल ट्रान्सफर भएर आइरहेका छ भनेपछि आम्दानीको पार्टबाट हेर्ने भन्दा पनि अब यस्ता जति विषम परिस्थितिहरू आउँछन् ती परिस्थितिहरू हुँदा त आखिर गाह्रो हुने रहेछ, सबै बेरोजगार हुने रहेछन्, गरिबी पनि बढेर जाँदो रहेछ। त्यसैले गर्दाखेरि त्यो किसिमको श्रममा हामी आधारित थियौँ। फेरि त्यसैले गर्दाखेरि अर्थतन्त्र चाहिँ बढी चाहिँ यसलाई चाहिँ चलायमान बनाउने हो भनेर, आत्मनिर्भर नै गराउने हो भने चाहिँ श्रमलाई चाहिँ यहीँ हामीले कामको सिप दिनुपर्छ। र सरकारको तयारी एक प्रकारको
म चाहिँ राम्रो देखिरहेको छु। सरकारले जुन किसिमले बजेट ल्याएको छ, जुन किसिमको लक्ष्य राखेको छ त्यो सही छ। अब केही पाटाहरू छन् जस्तो टेक्निकल पाटाहरू, अब खर्च गर्ने कुराहरू 35% भन्दा बढी खर्च गर्ने कुरा सरकारको आइराखेको छ। अब सरकारले एउटा राखेको लक्ष्यलाई के देखिन्छ भने अब 22% सम्मको चाहिँ नि राजस्व सङ्कलनमा अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा हो। त्यो पनि तर नर्मल सिचुएसन आइदियो भने फेरि सरकारले फेरि के गरिरहेछ भने 7% को ग्रोथमा हामी जान सक्छौँ भनेको छ। त्यो अवस्था आउन पनि सक्छ, तर त्यो अवस्था आउनको लागि चाहिँ अलिकति केही गाह्रो हुन्छ। त्यो गाह्रो हामीले अहिले पनि हामी देख्न सक्छौँ, किनभने 2-3 महिनासम्मको अब हाम्रो चाहिँ असर हो, त्यो असर अझै बढ्दो छ। त्यसले गर्दाखेरि हामीलाई रिकभरीमा निकै च्यालेन्ज चाहिँ हुन्छ, तर सरकारले राखेका कुराहरूमा चाहिँ हामीले अझै प्रभावकारी भूमिका चाहिँ खेल्नुपर्ने हुन्छ। हजुर, जस्तो यो विश्वभरि नै कोरोनाको महामारी फैलिरहँदा अर्को पनि जुन यो बेरोजगारी दर बढ्ने पनि आकलन गरियो, साथै भोकमरी पनि देखिन्छ कि भन्ने पनि एक हिसाबले यो विषय पनि उठेको थियो। जुन किसिमले यो कृषि क्षेत्रमा आत्मनिर्भर हुने कुरा पनि उठिरहेको समयमा यो बजेटले चाहिँ कृषि क्षेत्रमा आत्मनिर्भर हुन जुन किसिमले योजना बनाएको तपाईँले पाउनुभयो कि पाउनु भएन? अब यस्तो छ, यो कृषि क्षेत्र चाहिँ हाम्रो लगभग 25% भन्दा माथि नै चाहिँ जिडिपीमा चाहिँ यसको योगदान हुन्छ हैन। र अहिलेको हाम्रो जुन हामी एउटा अल्पविकसित देश हो र यो देशमा चाहिँ विशेष गरी हाम्रो सबै प्रोफेसन अथवा हाम्रो चाहिँ आय आर्जन भनेको कृषिमै भर पर्ने छ। र सरकारले के एउटा योजना जुन दिइरहेछ त्यो योजना दिएकोमा ठिक छ, तर सरकार कहाँनिर चुकिरहेछ भने जस्तो धेरै खर्च चाहिँ आयो, कृषिलाई पनि नआएको होइन, कृषिलाई आएको छ, तर त्यो जति खर्च गरे पनि तपाईँको चाहिँ नि त्योबाट आउने जुन किसिमको नाफा छ अथवा त्यसले चाहिँ जुन किसिमको पिपलहरूको भनौँ न हाम्रो चाहिँ गरिबी घटाउने अथवा चाहिँ जुन बेरोजगारी घटाउने जुन क्षमता राख्छ त्यो क्षमतालाई चाहिँ सरकारले भनौँ न कसरी कोअर्डिनेसन गर्छ त। जस्तो बजेट गयो होइन, कृषिमा आधुनिकीकरण गर्ने भन्यो, उन्नत जातका बिउहरू पनि गए, तपाईँको चाहिँ मल खादहरू गयो होइन, अनि विभिन्न किसिमका किसानलाई चाहिने चाहिँ इक्विपमेन्ट्सहरू सबै थोक गयो होइन, माल सामानहरू सबै गयो, उनीहरूको एक्सिसमा भयो। तर हामी कहाँ के छ भन्नुहुन्छ भने अहिलेको यस्तो समस्या बनिसकेको छ कि हामीसँग अहिलेको मनसुन, हाम्रो फेरि कृषि के छ भने मनसुनमा भर पर्छ। अनि अहिले अब अवस्था तपाईँले बुझ्नुभएकै छ, मान्छेहरूले अहिले पनि राम्ररी चाहिँ नि काम गर्नको लागि होइन समय पाएका छैनन्, उनीहरूलाई वातावरण छैन। अनि जति चाहिँ उनीहरूले प्रयास राखेका छन्, कतिपय खाली जमिनहरू पनि अहिले त खोजेर खनजोत गर्ने कामहरू पनि भएको छ। कृषकहरूको पनि एउटा चनाखो एउटा किसिमको जागरुकता, एउटा मनोवैज्ञानिक आधार बनेको छ। तर यहाँ के देखिन्छ भन्नुहुन्छ भने अब अहिलेको समय, अब जम्मा हामीसँग 1 महिना छ कृषि खेती गर्ने होइन। अब यो समयमा पनि हामीले चाहिँ यही लकडाउनकै फेस गरिरहनु पर्यो भने त यो त गाह्रो हुन्छ, यो त सम्भवै छैन। त्यसैले अबको समय कहाँनिर जानुपर्छ भने कृषि क्षेत्रका पूर्वाधार पूर्ण रूपमा मानवीय संसाधन कृषकहरूसँग चाहिँ कोअर्डिनेसन हुनैपर्छ। कोअर्डिनेसन भयो भने पूर्वाधार र यो कृषकहरूको चाहिँ कोअर्डिनेसन भयो भने उनीहरूले साधन र स्रोतको उत्पादनशीलता पनि बढाउँछन्, आफूसँग भएको स्रोत र साधनलाई पनि खर्च गर्छन्। त्यस पछाडि कृषि उत्पादकत्व बढ्न पनि सक्छ होइन। तर बढ्यो नि त बढ्यो ल, उत्पादन पनि बढ्यो, तर फेरि त्यो उत्पादनलाई चाहिँ नि फेरि बजारमा लगेर बिक्री गर्ने, बजारमा चाहिँ त्यसलाई चाहिँ नि रेडी गरेर लिएर जाने, त्यसका सप्लाई चेनहरूलाई चाहिँ नि सप्लाई चेन मार्फत चाहिँ त्यसको वृद्धि र वितरणमा चाहिँ नि पुर्याउने कुराहरू फेरि रहेनन् भने फेरि समस्या हुन्छ। भन्नु खोजेको के पनि हो भने तपाईँले यसलाई यसरी बुझ्न सक्नुहुन्छ कि कृषि उत्पादनले बजार पनि पाउनु पर्यो। त्यसको लागि अब केही सहकारीहरूको प्रयासलाई पनि सरकारले सम्बोधन गरेको छ। सहकारीले चाहिँ केही चाहिँ खाद्य स्टोरहरू स्थापना गरेर त्यहाँ चाहिँ नि है कृषकहरूले उत्पादन गरेको वस्तु यहाँ छ र यहाँबाट तिमीहरू लिन सक्छौ भनेर हो। यसै हो, यो किसिमको यो सोचले आयो भने चाहिँ सरकारले, तर यहाँ समन्वयको भूमिका चाहिन्छ। यहाँ सरकारी समन्वय, सरकारी संयन्त्रको समन्वयको भूमिका चाहिन्छ, स्थानीय सरकारको समन्वयको भूमिका चाहिन्छ, कृषकहरूको समन्वय, कृषकहरू कहाँ छन्, के छन्, कस्ता छन्, कस्तो सिपमा छन्, केमा आधारित छन्, यो सबै कुरा हेरेर चाहिँ सरकारले मोनिटरिङ गरेर मूल्याङ्कन गरेर किसानलाई यहाँनिर चाहिँ पूर्वाधार आवश्यकता रहेछ, किसानलाई यहाँनिर हामीले चाहिँ सशक्तिकरण गर्नुपर्ने रहेछ, किसानलाई यहाँनिर परिचालन गरियो भने उनीहरूको उत्पादनको बजारको सुनिश्चितता गर्न सकिने रहेछ र आम्दानीमा वृद्धि गर्न सकिने रहेछ भन्ने कुरालाई लिएर सबैभन्दा चाहिँ म चाहिँ कोअर्डिनेसन बढाउनुपर्छ भन्नेमा चाहिँ मेरो कुरा राख्छु। हजुर, समग्रमा बजेट हेर्दा सामान्य नागरिकको लागि के ल्यायो त बजेटले, के भन्नुहुन्छ?
हो। अब यो हामीसँग 3 करोडको जनसङ्ख्या छ होइन। अब विशेष गरी हामीसँग जुन किसिमको अहिले त अब बजेटले जुन 7%को ग्रोथ टार्गेट राखेको भए गरिबी घटाउने लक्ष्य पनि अब 18%बाट 12% ल्याउने उसको आफ्नै किसिमको टार्गेटहरू छ र थियो पनि। तर अहिलेको समयमा चाहिँ जब कोरोना आइदियो, कोरोना आएपछि सरकारको जुन किसिमको चाहिँ प्राथमिकता थियो त्यो प्राथमिकता चाहिँ अब अर्को स्वास्थ्यतर्फ पनि फोकस भयो। अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि अहिले आम जनमानसलाई चाहिँ के भयो त भन्दाखेरि खालि उनीहरू चाहिँ घरभित्र छन्, आफ्नो चाहिँ त्यो अनि भएका अलि गाउँतिर भएका मानिसहरू जो कृषिमै निर्भर छन्, जो चाहिँ सहरतिर कम चाहिँ भनौँ आवत गर्छन् अथवा सहरतिर उनीहरूको कम क्रियाकलापहरू हुन्छ। अब उनीहरूलाई चाहिँ विशेष गरी गरिब जो निमुखा छन् होइन, अघि तपाईँले भन्नुभएको छ भोकमरी हुने अवस्थाहरू यीहरू आउँछन्। अब यो चाहिँ के हो भने एउटा अवस्था हो, यो हामीलाई एउटा यो प्राकृतिक अवस्था आयो, यो समस्याले गर्दा हामी एकदमै यो विकराल अवस्थामा छौँ। तर पनि के चाहिँ पिपलहरूले के बुझ्नुपर्ने देखिन्छ, एउटा सर्वसाधारण मानिसले पनि के बुझ्नुपर्छ भने आएको बजेट सही ठाउँमा गएको चाहिँ छ। सरकारले परिचालन गरेको ठाउँमा हेर्ने हो भने परिचालन सही ठाउँमा गएको छ, तर संयन्त्र जुन छ जस्तो सरकारी संस्थाहरूको कमी होला होइन, त्यस्तै गरेर हामीसँग भएको साधन र स्रोत जुन परिचालनको जुन वैज्ञानिक तरिकाले परिचालन गर्नुपर्ने हो त्यो नभएको हुन सक्ला होइन। त्यस्तै गरेर अब कृषकलाई दिनुपर्ने अनुदानका कुराहरू समयमा कृषक मोटिभेसन नभएका जनमानस हरेक डिमोटिभेट पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि तर बजेटको सिचुएसनलाई हेर्ने हो भने राम्ररी बुझ्ने हो भने चाहिँ बजेटले केन्द्रित गरेका कुराहरू बजेटको लक्ष्य भनेको आजको भोलि देखिने होइन। बजेटको लक्ष्य भनेको भोलिको वर्षहरूमा पर्ने आइपर्ने समस्याहरू कसरी जुझ्ने, आर्थिक वृद्धिलाई कसरी विस्तार गरेर लिएर जाने र विगतका कामहरूलाई कसरी चाहिँ एक्टिभेट गर्दै लिएर जाने, यी सबै कुराहरू चाहिँ मिलाएर बनाएको हुन्छ। यो वर्षभरि यसलाई चाहिँ एउटा मेहनत गरेको हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो मेहनतमा के देखिन्छ भने यो अन्ततः पिपलकै लागि हो बजेट भनेको होइन। त्यसैले त्यति साह्रो निराश हुनुपर्ने अवस्था छैन। यो जुन कोरोनाको महामारी, यो महामारी भनेको लामो समय नजाने अवस्था प्रायः जसो विगतका घटनाहरूबाट देखिन्छ र औषधिको जुन किसिमको अब इनोभेसन भइरहेको छ त्यो आउने बित्तिकै र नर्मल सिचुएसन हुने बित्तिकै त निजी क्षेत्र पनि चलायमान हुन्छ। त्यस पछाडि गएर तपाईँको कृषि क्षेत्रलाई त तपाईँको सरकारले दिएको जुन किसिमको योजनाहरू छ त्यो योजनाअनुसार कार्यान्वयन गर्ने हो भने कृषि क्षेत्रले एकदमै सुधारोन्मुख चाहिँ अवस्था लिएको छ। हजुर, हवस् त यहाँलाई यहाँको समय र संवादको लागि धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री रुद्रप्रसाद घिमिरे। दर्शकवृन्द, हामीले भर्खरै मात्र आगामी आर्थिक वर्षको विनियोजन भएको बजेटबारे विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको प्रतिक्रिया पनि लिने क्रममा रहेका छौँ। हामी आर्थिक समयमा रहेका छौँ। आर्थिक समयमा हामीले विभिन्न अर्थतन्त्रका क्षेत्रहरूको विषयमा पनि यहाँहरूलाई जानकारी दिँदै आएका छौँ।